Star. Designing your dreams since 1983. Marina Impex. सर्वश्रेष्ठ हाता खोलो है आज नहीं सर्वश्रेष्ठ बचत मुक्ति खाता। दस दिनदेखि जारी लगानीकर्ता तिलक कोइरालाको आमरण अनसन आज 19 बुधे सहमति भएपछि टुङ्गिएको छ। उहाँले जुस खाएर आफ्नो 10 दिनदेखि जारी आमरण अनसनलाई टुङ्गाउनु भएको छ। यो लगानीकर्ताहरूका विभिन्न मागहरू चरणबद्ध रूपमा सम्बोधन गर्दै जाने धितोपत्र बोर्डबीच र धितोपत्र बोर्ड र लगानीकर्ताहरू सङ्घर्षरत लगानीकर्ताहरू बिचको सहमतपछि आज चाहिँ आन्दोलन टुङ्गिएको छ। यो लगानीकर्ताको आन्दोलन टुङ्गिएसँगै बजारको अवस्था कस्तो रहला, यो लगानीकर्ताले आन्दोलन किन गर्नु पर्यो र कस्तो सहमति भयो भनेर हामीले कुरा गर्नका लागि नेपालको पुँजी बजारका चर्चित प्राविधिक विश्लेषक विष्णु बस्याल सरसँग छोटो कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत। थ्याङ्क यू भेरी मच। अब यो आन्दोलन 19 बुधे विभिन्न मागहरूसहित जारी लगानीकर्ताको आन्दोलन आज टुङ्गिएको छ। यो समग्र आन्दोलनमा सर सक्रिय रूपले यो पटक सहभागी रहनुभयो। समग्र यो आन्दोलनको चाहिँ 10 दिनको अवधि र यो आन्दोलनपछि आज भएको सहमतिको बारेमा थोरै प्रश्न बनाइदिनुहोस्। अब यो सक्रिय भूमिकाको रूपमा म एज अ फेसिलिटेटरको रूपमा काम गरेको हो। हामीले पुँजी बजारमा केही गर्नुपर्ने सुधारहरू तत्काल र दीर्घकालीन सुधारका कुराहरू थिए। योभन्दा पहिला पनि हामीले विभिन्न फोरम मार्फत चाहिँ त्यसको जानकारी धितोपत्र बोर्डलाई दिएका थियौँ र अहिलेको अवस्थामा जुन पुँजी बजारमा अहिले गहिरो सङ्कट भएको छ, लगानीकर्ताहरूले विभिन्न समन्वय निकायहरूबाट चाहिँ समन्वय नभएको हो कि होइन, या फेरि धितोपत्र बोर्डले गर्नुपर्ने कामको पनि प्रोपर हामीलाई उहाँहरूले के गर्नुभएको छ भन्ने जानकारी पनि हामीलाई भएको थिएन। अहिले उहाँहरूले हामीले यो कामहरू हामीले अलरेडी गरिसकेका छौँ, यो काममा तपाईँहरूको माधवप्रति हामी चाहिँ प्रतिबद्ध छौँ, यसलाई चाहिँ सही तरिकाले कार्यान्वयन गर्छौँ भनेर उहाँहरूले प्रमिस गरिसक्नु भएको छ र यो सम्बन्धमा अहिलेको स्पेसिफिक मार्केट कन्डिसन्समा जुन पुँजी बजार समग्र रूपमा अहिले तल आइराखेको छ, लगानीकर्ताहरूको एउटा फोर्सफुल सेलिङवाला कन्डिसन जुन देखिएको छ, त्यसमा मुख्य दोषी राष्ट्र ब्याङ्क जुन देखिएको छ, त्यो राष्ट्र ब्याङ्कसँग पनि हामीले समन्वयकारी भूमिका निर्वाह गरेर उहाँहरूलाई हामीले अनुरोध गर्छौँ अहिलेको सेलर्स मार्केट कन्डिसन जुन क्रिएट भएको छ भन्ने कुरा जुन हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यूले पनि त्यसलाई इन्डोर्स गर्नुभयो र समन्वयकारी भूमिका गरेर यसलाई चाहिँ हामीले चाहिँ कुनै बजारको लागि जे ठिक हुन्छ त्यो तरिकाले चाहिँ हामी जान्छौँ र यो नीति चाहिँ एउटा गलत नै नीति लिएर आएको हो। यसले चाहिँ मार्केटलाई एउटा फोर्सफुल सेलिङ कन्डिसन्स क्रिएट गरेको अवस्था हो, त्यसलाई चाहिँ परिमार्जनको लागि अनुरोध गर्छौँ भनेर जुन उहाँले प्रमिस गर्नुभएको छ र उहाँको बुझाइमा पनि त्यही छ, त्यो चिजलाई म भेरी मच वेलकम गर्न चाहन्छु। हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यूले एक्चुअलमा मार्केटको जुन खालको बिहेभियर हो, अहिले भइराखेको अवस्था हो, त्यसलाई चाहिँ उहाँले बुझिदिनु भएको छ र त्यसलाई म ठिक गर्छु भनेर पनि लाग्नु भएको छ, त्यसलाई वेलकमको रूपमा लिन चाहन्छु। जो सङ्घर्षको चरणमा विभिन्न खालको अभिव्यक्तिहरू कतिपय साथीहरूले दिए होलान्, हामीले कहिल्यै पनि ती साथीहरूलाई हामीले इन्करेज गरेनौँ, हामीले यो गर्नु हुँदैन, हामी चाहिँ एउटा सम्भ्रान्त वर्ग को रूपमा हामी चिनिने हो लगानीकर्ताहरू र हामीले चाहिँ पिसफुल रूपमा चाहिँ आफ्नो मागहरूलाई पुरा गराउनको लागि हामीले आन्दोलन गर्नुपर्छ भनेर भनेका थियौँ। तथापि त्यो चरणमा पनि विभिन्न कुनै साथीहरूले गाली गलौजको भाषा प्रयोग गर्नुभयो भने उहाँहरूको तर्फबाट म माफी माग्छु। साथीहरू पेनिकमा हुनुहुन्थ्यो, कहिलेकाहीँ के हुन्छ आन्दोलनको चरणमा धेरै खालको कुराहरू चाहिँ आउँछ, त्यो कुरालाई पनि हाम्रो सबै निकायहरूले चाहिँ राम्रो तरिकाले गरिदिनु होला भन्ने छ र अपार्ट फ्रम द्याट मैले अझै विशेष गरी धन्यवाद मैले कसलाई पनि गर्न चाहन्छु भन्दाखेरि यो बिचमा जुन समन्वयकारी भूमिका निर्वाह गरेको छ अर्थ मन्त्रालयले विशेष चासो लिएको छ, क्यापिटल मार्केटमा अर्थ मन्त्रालय नै पोजिटिभ छैन कि भन्ने खालको जुन म्यासेज गएको थियो र अहिलेको चरणमा अर्थ मन्त्रालयले जुन किसिमको पहल गरेको छ त्यसले एउटा म्यासेज के गएको छ भन्दाखेरि इभन हाम्रा कुराहरू लाई लिएर अर्थ मन्त्रालय गम्भीर छ भन्ने कुराहरू पनि छ। म अर्थ मन्त्रालयमा छलफलमा पनि गएको थिएँ, छलफलमा जाँदाखेरि त्यहाँ एउटा टिमसँग मैले बसेर कुरा गर्दाखेरि जुन राष्ट्र ब्याङ्कले लिएका गलत नीतिहरू हो त्यसले गर्दाखेरि बजारमा चाहिँ एउटा सिस्टमेटिक रिस्क निम्त्याउने उसले कोसिस गरिराखेको छ
र यो सम्पूर्ण पूँजी बजारलाई यदि उसले समयमा यो चिजहरू सुधार गरेन भने यसले पूँजी बजार मात्रै नभएर ब्याङ्कहरूको भोलि बिहान तपाईँको कुनै एसेट उसको भ्यालुएसन भन्दा उसले जुन दिएको लोन भन्दा पनि तलपट्टि भ्यालुएसन आइदियो भने त्यो एनपिए हुन सक्ने सम्भावना छ। यदि त्यो एनपिए भइदियो भने अल्टिमेटली त्यसको कस्ट कसले बेहोर्नुपर्छ भन्दाखेरि डिपोजिटरले बेहोर्नुपर्छ, ब्याङ्कको डिपोजिटरले होइन। क्यापिटल मार्केटमा त तलमाथि हुन्छ, हामीले लगानी गर्दाखेरि रिस्क छ जोखिम छ भनेर हामीले लगानी गरेका हो, त्यो त हामीले बेहोराउँला होइन। त्यसमा विभिन्न नीतिहरूले गर्दा हालाकि हामीले भनेका छौँ हामीले सोचेर सम्झेर 20-25% गिरावटलाई चाहिँ हामीले स्वाभाविक मान्छौँ, त्यसलाई चाहिँ धेरै ठुलो चाहिँ हाहाकारको रूपमा मान्दैनौँ। तर अहिलेको अवस्थामा बजार लगभग 42% जुन खसेको छ त्यसको मुख्य दोषी होइन उसको राष्ट्र ब्याङ्कको नीतिलाई एउटा परिमार्जन गर्नुपर्ने अवस्था थियो होइन। कुनै बेलामा यदि उसले हालाकि अहिलेसम्म राष्ट्र ब्याङ्कले जस्टिफाई नै गर्न सकेको छैन किन लिएर आयो, त्यो प्रिन्सिपल्ली नै गलत नीति थियो। प्रिन्सिपल्ली गलत नीतिको हामीले जोरदार पहिला पनि हामीले विरोध गरिराखेका थियौँ, यो प्रिन्सिपल्ली रङ भयो, यसलाई नल्याउनुहोस्, यसले मार्केटको हेल्थलाई चाहिँ बिगार्छ, मार्केटको डेप्थलाई डिस्ट्रोय गर्ने काम गर्दछ र यसले सेलर्स मार्केट क्रिएट गर्ने कन्डिसन्स ल्याउँछ भनेर हामीले बारम्बार पहिलादेखि नै वार्निङ गरिराखेका थियौँ। तर उहाँहरूले चाहिँ हाम्रो आश के थियो भन्दाखेरि सायद उहाँहरूले परिमार्जन गर्नुहोला भन्ने थियो, अझै पनि राष्ट्र ब्याङ्कले केही लचिलो नीति चाहिँ अप्नाएको छ। म राष्ट्र ब्याङ्कको केही अधिकारीहरूसँग पनि मैले कुरा गरेको थिएँ, उहाँहरू पनि अलिकति यसमा लचिलो नीति के अप्नाउन सकिन्छ भनेर उहाँहरूले चाहिँ विचार गरिराख्नु भएको छ। र सबैभन्दा बलियो पक्ष अर्थ मन्त्रालय यो नीति परिमार्जन गर्नुपर्छ भन्ने पक्षमा रहेको मैले उहाँहरूसँग वार्तालाप गर्दाखेरि मैले देखेँ। र उहाँहरूले एउटा प्रमिस के पनि गर्नुभएको छ भन्दाखेरि हामी समन्वयकारी भूमिका निर्वाह गरेर यसलाई उचित सम्बोधन र यसको उचित समाधानमा लाग्छौँ भनेर उहाँले प्रमिस पनि गर्नुभएको छ। र होप फर द बेस्ट आउनेवाला दिनमा अहिलेको जुन चाहिँ पेनिक सिचुएसन्स हो त्यसै पनि हामीले यदि मार्केटको टेक्निकल पाटोबाट मात्रै नभएर फन्डामेन्टल पाटोबाट पनि हेऱ्यौँ भने द मार्केट इज टु मच अन्डर भ्याल्युड। त यो समय भनेको कसैसँग क्यापिटल छ भने डेफिनेटली डिप्लोय गर्ने समय हो र लगानीकर्ताहरूलाई धेरै पेनिक नभएर बजारले हेर्नुहोस्, अल्टिमेटली बजारको नेचर बुलिस दिशा नै तय गर्ने हो। बेला बेलामा करेक्सन्सहरू आउने गर्दछ, यो करेक्सन्स अलि ओभरडन भयो मेरो भनाइ त्यति मात्रै हो। किन भन्दाखेरि 20-25% करेक्सन्स कुनै पनि उचाइबाट आउनुलाई धेरै धेरै स्वाभाविक रूपमा लिइन्छ र यो छोटो समयमा अलि बढी नै जुन खालको करेक्सन्स आयो राष्ट्र ब्याङ्कको गलत नीतिले गर्दाखेरि आएको करेक्सन्स भनेर हामीले बारम्बार भनिराखेका छौँ, त्यसले गर्दाखेरि अब धेरै कुराहरू पेनिक नभएर लगानीकर्ताहरूले एउटा ढुक्कका साथ एउटा बजारप्रति विश्वास गर्दै छिट्टै हामीले फेरि पुरानो प्रकृतिको सस्टेनेबल टाइपको अनसस्टेनेबल टाइपको होइन सस्टेनेबल टाइपको बुल मार्केट चाहिँ हामीले देख्छौँ। फन्डामेन्टल्ली पनि कम्पनीहरू राम्रो भ्यालुएसनमा आइसकेको छ भन्न चाहन्छु। अब जस्तो आजै मात्रै एउटा समाचार आएको छ कि अब रसिया र युक्रेन बिचको वार पनि करिब अब अन्तिम चरणमा, सहमतिको अन्तिम चरणमा, युद्ध अन्त्यको चरणमा छ भन्ने समाचार पनि बाहिरिएको छ। आज मात्रै हाम्रो यहाँ पनि 10 दिनदेखि जारी आन्दोलन चाहिँ अन्त्य भएको छ, लगानीकर्ताका मागहरू पुरा गर्न नियामक निकाय अर्थ मन्त्रालय सबै सकारात्मक देखिएका छन्। अब यो समय यी दुइटै कुराले चाहिँ जस्तो रसिया युक्रेनको वारले पनि हाम्रो बजारलाई प्रभावित पारेको थियो अप्रत्यक्ष रूपमा, यो सबै पोजिटिभ नै कुरा आउँदाखेरि बजारलाई यसले रियाक्ट पोजिटिभ वेले गर्ने सम्भावना देख्नुहुन्छ कि के छ? अब हेर्नुहोस् पछिल्लो चरणमा हामीले यदि हेर्छौँ भने जनवरी महिना अर्थात् पश्चात हाम्रो पनि नेपालको मार्केटमा पनि जनवरी पश्चात चाहिँ लगभग 2982 बजार चाहिँ लगातार तल आएको स्थिति हो। ग्लोबल मार्केटमा पनि इभन युएसको मार्केटमा पनि हेर्नुहुन्छ भने जनवरी 2022 पछि तल खस्न सुरु गरेको थियो र मैले भनिसकेँ त्यहाँ हामीले एसएनपी 500 हेऱ्यौँ, डाउजन्स इन्डस्ट्रियल एभरेज हेऱ्यौँ भने उनीहरूको मार्केट जस्ट लगभग 20% आसपास मात्रै खसेको छ होइन। मैले पहिला पनि मैले रिपिट गरिसकेँ 20-25% गिरावट एउटा स्वाभाविक गिरावट हो र अहिले ती मार्केटहरूले पनि अहिले भर्खरै तपाईँले जुन भन्नुभयो रसिया युक्रेन बिचको वार पनि एउटा लजिकल कन्क्लुजनमा या त्यो एउटा अन्त्य हुने तरिकामा जाँदैछ भनेर जुन भन्नुभयो त्यो एउटा पोजिटिभ पाटो हो र अमेरिकी बजारहरू इन्डियन मार्केटदेखि लिएर सबै बजारहरूले चाहिँ पोजिटिभली रियाक्ट गरिराखेको छ त्यस चिजलाई।
र अहिलेको मेन समस्या भनेको ग्लोबल सप्लाई चेन डिस्ट्रप्सनले गर्दाखेरि ल्याएको जुन इन्फ्लेसन थियो त्यो इन्फ्लेसनलाई पोलिसी रेस्पोन्सको रूपमा पहिला त हामीले पोस्ट कोभिड इमिडिएट कोभिडको बेलामा चाहिँ ग्लोबल्ली जुन सरकार र सेन्ट्रल ब्याङ्कहरूले इजी मनी चाहिँ पम्प गर्नुभयो त्यसले चाहिँ एउटा कन्ज्युमरको अलिकति पर्चेजिङ हेबिटलाई चाहिँ अलिकति डिस्टर्ब गरेको थियो र पछिल्लो चरणमा हामीले हेर्ने हो भने सप्लाई चेन डिस्ट्रप्सनले चाहिँ हाम्रो इन्फ्लेसन रेटलाई मास्तिर पुस गरिराखेको थियो. अब त्यो वार एउटा लजिकल कन्क्लुजनमा या फेरि तपाईँको केही सेटलमेन्ट हुन सक्ने अवस्थामा पुग्यो भने डेफिनेटली यो ग्लोबल सप्लाई चेनलाई फेरि यसले रिस्टोर गर्छ र त्यसले हामीले अहिले हाम्रो इकोनोमीमा देखिएको जुन बिगेस्ट वरी इन्फ्लेसन्सको जुन हामीले कुरा गरिराखेका थियौँ हायर इन्ट्रेस्ट रेटको रेजिमको कुरा गरिराखेका थियौँ यो खालको पोलिसी रेस्पोन्सहरू अब रिभर्ट हुन सुरु गर्न सक्ने सम्भावना म्याक्सिमम देखिएको छ. त्यही भएर मैले भने म्याक्रो इकोनोमिक पर्सपेक्टिभबाट फन्डामेन्टल प्रोस्पेक्टिभबाट र इभन टेक्निकलमा पनि हामीले इट्स अ टु मच ओभर स्ट्रेच ओभर डन भयो इट्स अ ओभर सोल्ड कन्डिसन्स र कहिलेकाहीँ बजारले के गर्छ भन्दाखेरि टेक्निकल्ली जुन लिनुपर्ने सपोर्ट एरिया हो एक्स्ट्रा पेनिकको बेलामा चाहिँ उसले अलिकति बढी रियाक्सन देखाउने गर्दछ त्यो चाहे त्यो अपसाइडमा होस् चाहे त्यो डाउनसाइडमा होस् होइन यसलाई हामीले टेक्निकल्ली चाहिँ हामीले भन्छौँ ओभर रियाक्सन भन्छौँ. त यो ओभर रियाक्सनको सिचुएसन्स हो त भनेपछि अब सबै कुराहरू चाहिँ अब रिभर्ट हुन सक्ने जुन जुन खालको प्रब्लम्सहरू हामीले देखेका थियौँ ती प्रब्लमहरू रिभर्ट हुने नियामककारी निकायहरूले पनि सकारात्मक भूमिका खेल्ने यी खालका पोलिसी रिभर्जन्सका प्रक्रियाहरू ग्लोबल्ली देखिन सुरु गर्नेछन्. इभन हामीले युएसमा पनि हामीले हेऱ्यौँ भने युएसको मार्केटहरू त्यहाँको गभर्मेन्टहरू कसरी रेस्पोन्ड गर्छ भन्दाखेरि जब युएस फेडले इन्ट्रेस्ट रेट बढाउन सुरु गरेको थियो जो बाइडेनले चाहिँ कन्सर्न व्यक्त गर्नुभएको थियो स्टक मार्केट जब लगभग 20% जति खस्यो त्यसपछि उहाँले के कन्सर्न व्यक्त गर्नुभएको थियो भन्दाखेरि हामीले अब इकोनोमिक रिसेसनको कस्टमा या फेरि तपाईँको अलि बढी टाइटनिङ गर्दाखेरि जिडिपी ग्रोथको कस्टमा चाहिँ हामीले बढी अलिकति लुजनिङ गर्नुपर्छ या फेरि क्वान्टिटेटिभ इजिङ जुन उनीहरूले बन्द गरेको थियो त्यो क्वान्टिटेटिभ इजिङलाई फेरि हामीले रिस्टार्ट गर्ने हो कि भन्ने कुरा चाहिँ युएस प्रेसिडेन्ट जो बाइडेनले पनि भन्नुभएको थियो. त्यही भएर भने जुन टाइटनिङ पोलिसी मेजर्सहरू हुन् इन्फ्लेसनलाई कन्ट्रोल गर्नको लागि ल्याइएका पोलिसी मेजर्सहरू हुन् ग्लोबल्ली नै तपाईँको रिभर्टको स्थितिमा अहिले आइसकेका छन्. उनीहरूले इकोनोमी र जिडिपी ग्रोथलाई बचाउनु पर्ने बढी देखिएको छ. अब इन्फ्लेसनको वरि पनि सबसाइड हुँदै जान्छ र ग्लोबल पोलिसी रेस्पोन्स पनि अलिकति एक्सपान्सनरी र पोजिटिभ हुन्छ भन्ने कुरामा म आशावादी छु. त्यही मेसेज चाहिँ मैले नेपाल राष्ट्र ब्याङ्कलाई पनि दिन चाहन्छु तपाईँले पनि एक्सपान्सनरी मोनिट्री पोलिसी ल्याउनु नै पर्छ बरु हाम्रो ब्यालेन्स अफ पेमेन्टलाई कन्ट्रोल गर्नको लागि गभर्मेन्ट साइडबाट कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ हामीले स्वदेशी प्रोडक्ट्सहरूलाई कसरी प्रबन्धन गर्न सकिन्छ त्यतापट्टि बढी फोकस गरे हुन्छ. टाइटनिङ मोनिट्री पोलिसीले डेफिनेटली हाम्रो जिडिपीलाई हार्म गर्छ र त्यो चाहिँ नगरेर एउटा ब्यालेन्सिङ मोनिट्री पोलिसी र इभन मैले के पनि अर्को चिज के पनि भन्न चाहेँ भन्दाखेरि स्पेसिफिकल्ली राष्ट्र ब्याङ्कले कुनै पनि पोलिसिजहरू बनाउँदाखेरि सेयर बजारलाई लक्षित गरेर कुनै पनि पोलिसी नबनाओस् उसले जुन गल्ती गरिसक्योस् त्यो गल्ती अझै पनि भुलचुक सुधार गर्न सक्ने स्थिति छ र त्यही भुलचुक सुधार गर्दै उसले अहिले हामीले मेन रूपमा उठाइराखेको जुन चाहिँ तपाईँको गलत नीतिले गर्दाखेरि बजारले चाहिँ ओभर रियाक्सन गरेको छ भनेर जुन भनेका छौँ त्यो चिजलाई चाहिँ डेफिनेटली रिभर्ट गर्छ भन्ने म पूर्णतया आशावादी छु. अब जस्तो एउटा सहमति पनि भएको छ यो विगतमा 58 सहमति जुन भएको थियो त्यसका कार्यान्वयन हुन बाँकी धेरै मागहरू अहिलेको बुदामा पनि छन्. अब यसको कार्यान्वयनमा पनि फेरि आशंका छ आम लगानीकर्ताहरूको कतै हिजो जस्तै हुन्छ कि भन्ने आशंका पनि छ त्यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ. अनि अर्को कुरा चाहिँ अब यो तपाईँलाई अनुयायीहरू तपाईँका अनुयायीहरू धेरै लगानीकर्ताहरू हुनुहुन्छ यो बेलामा चाहिँ बजार के हुन्छ भन्ने लगानीकर्ताहरूमा एउटा चाहिँ ऊ पनि छ अन्यलता पनि छ बजार अझै घट्छ कि अब जाला कि एकदम अन्यलता छ ती आम लगानीकर्ताहरूलाई पनि के भन्न चाहन्छ. अब मैले कार्यान्वयनको पक्षमा मैले स्पेसिफिकल्ली आई वुड लाइक टु से थ्याङ्क मिस्टर रमेश हमालजी उहाँको अलिकति रेस्पोन्ड राम्रो पाएँ मैले. उहाँले जब इभन प्रेस कन्फरेन्स पनि गर्नुभयो त्यही बेला पनि मैले नर्मल्ली साथीभाइहरूलाई पनि भनेको थिएँ इज अ भेरी पोजिटिभ म्यासेज चाहिँ उहाँले दिनुभएको छ.
अब केही चरणमा चाहिँ मिसकम्युनिकेसन्सहरु भए होला तर चाहिँ डेफिनेटली प्रेस कन्फरेन्समा उहाँले अन गर्नु भएको थियो हाम्रो डिमान्डहरुलाई र उहाँ चाहिँ काम गर्ने जुन उहाँले प्रतिबद्धता व्यक्त गर्नु भएको छ उहाँको जुन बॉडी ल्याङ्ग्वेज हो त्यसलाई मैले अहिले सकारात्मक अहिले नै मैले शंका गर्नुपर्ने आधार मैले देख्दिन हैन उहाँको जुन चाहिँ अलिकति काम गर्ने खालको प्रकृति छ त्यसले चाहिँ डेफिनेटली मेरो त विश्वास छ कि उहाँले काम गरेर देखाउनुहुन्छ तर यदि उहाँले गर्नु भएन भने त्यो बेला फेरि रेस्पोन्ड गरौँला अहिले नै शंका गरिपर्नु किन भन्दा उहाँको प्रतिबद्धता नै ठूलो कुरा हो उहाँले प्रतिबद्धता गरिसकेपछि उहाँले भन्नुभएको छ पुरानो टाइममा मैले म नहुँदाखेरि भएको चीजहरुको त किन भएनन् भनेर कुरा मैले चाहिँ त्यसलाई फेरि फर्दर गराउने चाहिँ एज अ संस्थागत जिम्मेवारी चाहिँ म लिन्छु तर मेरो एब्सेन्समा कुनै पोलिसी ढिलाइहरु भयो भने अब म आइ सकेपछि त्यो पोलिसी ढिलाइ चाहिँ हुँदैन भनेर उहाँले प्रमिस गरिसकेपछि हामीले उहाँले मलाई काम गरेर देखाउन दिनुस् र म काम गरिछाड्छु भनेर जुन भन्नु भएको छ प्रतिबद्धता देखाउनु भएको छ उहाँले जुन समय माग्नु भएको छ त्यो समय त एटलिस्ट हामीले दिनु पर्यो नि र त्यसपछि गर्नुन्न भने डेफिनेटली उहाँले अघि नै भनि सक्नु भएको छ त्यसपछि पनि मैले गरिन भने आउनुस् मलाई औला ठड्याउनुस् म तपाईहरुको सामु तपाईले जे खालको कुराहरु आरोपहरु लगाउनुहुन्छ म सबै सामना गर्न तयार छु तर अहिले मलाई काम गर्न दिनुस् भन्ने खालको जुन उहाँले विज्ञप्ति दिनुभयो अभिव्यक्ति दिनुभयो त्यसलाई चाहिँ हामी सम्पूर्ण लगानीकर्ताले एउटा पोजिटिभ रूपमा हामीले हेर्नुपर्छ र हामीले उहाँले काम गर्नुहुन्छ भन्ने विश्वास पनि गर्नुपर्छ भनेर मैले भन्छु साथै अब तपाईले अर्को कुरा मेरा अनुयायीहरुलाई डेफिनेटली उहाँहरुले मलाई बारम्बार सोध्नुहुन्छ हैन कि मार्केटले अलि बढी नै पेनिक बनाएको छ नर्मल टेक्निकल लेभल्स भन्दा अलिकति बढी नै खसेको छ त्यो चीज मैले एक्सेप्ट गर्छु मेरो आफ्नै एजम्पसन्समा पनि लगभग 21-22 सय भन्दा धेरै तल आउँदैन कि भन्ने मलाई चाहिँ लागेको थियो टेक्निकल प्यारामिटर्सहरुले त्यही सजेस्ट गरेको थियो त्यो 21 सय भन्दा मुनिको बजारलाई मैले डेफिनेटली ओभर रिएक्शन नै भन्छु कहिलेकाहीँ मार्केटमा ओभर रिएक्शन्सहरु आउँछ हामीले ग्लोबल्ली मार्केटमा पनि हेरेका छौं ओभर रिएक्शन्स हुन्छ कोभिडको बेलामा हामीले हेर्यौं भने इट वाज ओभर रिएक्शन त भनेपछि त्यो ओभर रिएक्शन्सहरु हुन्छ त्यो ओभर रिएक्शन किन भयो त भन्दाखेरि तपाईको केही फोर्सफुल सेलिङ्स जुन चाहिँ राष्ट्र बैंकको पोलिसीले गर्दाखेरि जुन चाहिँ इन्भायरमेन्ट क्रिएट भयो त्यसले गर्दाखेरि ओभर रिएक्शन भएको हो र मार्केटको ओभरअल नेचर म अगेन रिपिटेडली मैले धेरै ठाउँमा भनेको छु मार्केटको ओभरअल नेचर बुलिश नै छ र त्यो बुलिश टेन्डेन्सी हाम्रो आउनेवाला 2-3 वर्षसम्म पनि रहिरहन्छ यो करेक्सन्सकै हिस्सा थियो करेक्सन्समा ओभर रिएक्शन मात्रै हो त्योभन्दा बढी केही पनि होइन मैले अझै पनि बजारलाई चाहिँ एज अ पोजिटिभ रूपमा नै हेरिराखेको छु र केही समय चाहिँ कन्सोलिडेट गर्ला किन भन्दा पोलिसी रेस्पोन्सलाई पनि कन्सोलिडेसन गर्नलाई टाइम लाग्छ तर डेफिनेटली मार्केटले फेरि नयाँ उचाइ गर्दै जुन हाम्रो पुरानो 15 महिनाको बुलिश चियर हामीले देखेका थियौ त्यही खालको इन्भायरमेन्ट चाहिँ फेरि क्रिएट हुन्छ भन्ने म पूर्णतया आशावादी छु हस् धन्यवाद थ्यांक यू अर्थ संसार डिजाइनिंग योर ड्रीम्स सिंस 1983 Marina Impex Sarvashrestha khata kholo hai aaj nahi Sarvashrestha bachat ramat tikhat